Hello everyone, myself Vivek Thapa once again welcoming you to a brand new episode of Global Quiz organized by Global Business College Birganj. So यस कार्यक्रमको बारेमा तपाईहरु सबैलाई जानकारी छदैछ हैन, तर पनि खेल सुरु गर्नुभन्दा अगाडि म तपाईलाई यस कार्यक्रमका केही नियमहरुको बारेमा जानकारी गराउन चाहन्छु। So यस कार्यक्रममा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले अन्य विभिन्न स्कुलबाट पनि भाग लिन सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईलाई 10 वटा प्रश्नहरू राख्ने छौं र हरेक प्रश्नको लागि तपाईले 30 सेकेन्डको समय मात्र पाउनुहुनेछ। सो यस कार्यक्रममा कुनै पनि विद्यार्थीले 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नुभयो भने हामी स्वतः आजको कार्यक्रमको विजेता घोषित गर्ने नै छौं र यदि 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले प्रश्न मिलाउन सक्नुभयो भने हाम्रो सहकारी साथीहरूले नाम संकलन गरी लकी ड्र अनुसार आजको कार्यक्रमको लकी विनर घोषित गर्ने हुनेछ। ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासन प्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरुको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज। सो अब हामी धेरै समय खर्च नगरी आजको कार्यक्रम सुरु गर्न जाँदैछौँ। सो तपाईहरु सामु म पहिलो प्रश्न टक्राउन गइरहेको छु र पहिलो प्रश्न यस प्रकारको छ। नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? र तपाईहरुको समय सुरु हुन्छ अब। अब हामी आजको कार्यक्रमको अर्को प्रश्न यानी दोस्रो प्रश्नतिर लाग्दैछौँ र दोस्रो प्रश्न यस प्रकारको छ। वर्षेनी राष्ट्रपति परिवर्तन हुने देश कुन हो? वर्षेनी राष्ट्रपति परिवर्तन हुने देश कुन हो? र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसका सही उत्तर हो स्विट्जरल्यान्ड। अब हामी तेस्रो प्रश्नतिर लाग्दैछौँ र तेस्रो प्रश्न यस प्रकारको छ। एक ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली क्रिकेटर को हुन्? र तपाईको समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र यसको सही उत्तर हो आकाश थापा। अब हामी चौथो प्रश्नतिर लाग्दैछौँ र चौथो प्रश्न यस प्रकारको छ। किरात जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? किरात जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो मुन्धुम। अब हामी पाँचौं प्रश्नतिर लाग्दैछौँ र पाँचौं प्रश्न तपाईहरु सामु यस प्रकारको छ। पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनाइएको छ? पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनाइएको छ र तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो शिखर शैलीमा। र हामी अब कार्यक्रमको मध्य भागतिर आइसकेको छौँ र कार्यक्रम अगाडि बढाउनु भन्दा अगाडि म तपाईहरुलाई यस कार्यक्रमका फेरि केही नियमहरूको बारेमा जानकारी दिन गइरहेको छु। सो यो कार्यक्रम हरेक हप्ताको 2 दिन शुक्रबार र शनिबार बेलुकाको 7 बजे हाम्रो फेसबुक र युट्युब च्यानलमा लाइभ आउने गर्दछ र यस कार्यक्रममा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले भाग लिन सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईहरुलाई 10 वटा प्रश्न गर्नेछौँ र हरेक प्रश्नको लागि हजुरहरूले 30 सेकेन्डको समय पाउनुहुनेछ। र यस कार्यक्रममा कुनै पनि विद्यार्थी भाइ बहिनीले 5 वटा प्रश्नको उत्तर मिलाउन सफल हुनुभयो भने उहाँलाई हामीले स्वतः यस कार्यक्रमका विजेता घोषित गर्ने नै छौँ। यदि 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले प्रश्न मिलाउन सक्नुभयो भने हामी गोला प्रथा गर्नेछौँ र गोला प्रथाद्वारा आजका लकी विनरलाई घोषित गर्ने नै छौँ। We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored. सो अब हामी कार्यक्रमको छैटौं प्रश्नतिर लाग्दैछौँ र छैटौं प्रश्न यस प्रकारको छ। युएनओ को स्थापना कहिले भएको हो? जसलाई युनाइटेड नेसन अर्गनाइजेसन पनि भनिन्छ। युएनओ को स्थापना कहिले भएको हो र तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो 24 अक्टोबर 1945, 24 अक्टोबर 1945। अब हामी सातौं प्रश्नतिर लाग्दैछौँ र सातौं प्रश्न यस प्रकारको छ। माइकल ज्याक्सन कुन विधाका गायक हुन्? माइकल ज्याक्सन
कुन विधाका गायक हुन् र तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो पप। माइकल ज्याक्सन पप विधाका गायक हुन्। अब हामी अर्को प्रश्नतिर लाग्दैछौँ र अर्को प्रश्न यस प्रकारको छ। नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो सिंहदरबार। अब हामी यस कार्यक्रमको 9औं प्रश्नतिर लाग्दैछौँ र 9औं प्रश्न यस प्रकारको छ। टाईको प्रचलन कुन देशबाट आएको हो? टाईको प्रचलन कुन देशबाट आएको हो? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो फ्रान्स। र आज हामी यस कार्यक्रमको अन्तिम प्रश्न यानी 10औं प्रश्नतिर लाग्दैछौँ र 10औं प्रश्न यस प्रकारको छ। कुन देशले विश्वकप फुटबल 2022 सञ्चालन गर्नेछ? कुन देशले विश्वकप फुटबल 2022 सञ्चालन गर्नेछ? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो कतार। र यसै गरी हामीले आजको कार्यक्रमको 10 वटा प्रश्नहरू राखिसकेका छौँ हैन। र अब हामी केही बेरमा नै विजेता घोषित गर्ने नै छौँ र फेरि पनि हामी अर्को हप्ता शुक्रबार र शनिबार फेरि पनि ग्लोबल क्विजको अर्को नयाँ एपिसोडको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
यो हाम्रो नजदिकी कम छ के अनि दूरी ठिक छ हाम्रो उहाँले भन्नुभयो कि तपाईँको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईँले लिनुपर्छ त्यही किसिमले अब जाँच गराइन्छ यो उमेरमा चाहिँ प्राय दृष्टिदोष जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष रिफ्र्याक्टिभ एरर भन्छ अङ्ग्रेजीमा त्यस्तो समस्या हुन्छ र एम्ब्लाइपिया भन्ने हुन्छ अल्छे आँखा जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ एउटा आँखा एम्ब्लाइपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ त्यसले गर्दाखेरि दुईटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ तर देखिरहेको हुँदैन यस्ता किसिमका रोगहरू र अब अहिले गर्मी सिजन पनि छ सिजनल एलर्जी भन्छ एकदमै धेरै गर्मी छ आँखा चाहिँ ड्राई छ आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ